हाम्रो यो वाला दाइ होइन, मैले यही दाइको कुरा गरेको थिएँ तपाईँहरूसँग, त यस्तरी पक्का पारेर हेरिदिन्छ मलाई। अब इन्जन बनाउने स्थिति आइसक्यो, हेर्न सक्नुहुन्छ होइन, यस्तो यस्तो चिज निस्केपछि त अब इन्जनको भित्रबाट त्यो बाल फुट्यो होला। हेलो एभ्रियन, म चाहिँ तपाईँहरूको आरसी ब्लगको मान्छे हो, आशा गर्न चाहन्छु तपाईँहरू लास्ट टाइम सन्चै हुनुहुन्छ होला यो जिन्दगीमा र युट्युब च्यानलमा। होइन गाइज, अहिले चाहिँ हामी आएका छौँ, मैले भन्दिनँ कहाँ आएका छौँ, हाम्रो पछाडिबाट एउटा दाई आउनुभयो, भाइ पनि आउनुभयो, होइन, केही बाल नमान्नु होला। होइन गाइज, आज चाहिँ हामी जहाँ दामी ठाउँमा जान लागेको हो, कसले हान्छ त्यो मोबाइल? ए यार भाइ सरी यार, आई डोन्ट नो, आई माई मोबाइल, आई सरी, प्लिज डोन्ट गिभ अप माई। सो गाइज, होइन चाहिँ आज चाहिँ मैले तपाईँहरूको स्वागत पनि गर्न पाएन राम्रोसँग, यो भाइ आएर त्यही भएर, होइन, केही बाल नमान्नु होला भाइ तिमी। होइन गाइज, राम्रो राम्रोसँग गाइज मैले तपाईँलाई इन्ट्रोड्युस पनि आफ्नो गराउन पाएन, यो हाम्रो आवाज भाइ, यो भाइ इन्ट्रोड्युस गरिदेऊ न केही। हेलो हेलो, अरे बास, यो इन्ट्रोड्युस, अब नाम भन्ने हो इन्ट्रोड्युसमा, होइन भाइ, नाम साम हो, काम हो, आफ्नो के गर्छ तपाईँ? इट्स मी आवाज काफले। ल भाइ, होइन गाइज, होइन, यस्तरी यस्तरी भनिदिनु भएको छ भाइले। अनि गाइज, हामी चाहिँ आज चाहिँ हामी दामी ठाउँमा जान लागेको, हाम्रो यहाँ भाइ बस्नु भएको छ, यस्तरी यस्तरी सुइया पारेर भाइ बस्दिनु भएको छ, केही बाल नमान्नु होला, पछाडिबाट को आज, होइन, कोही पनि होइन गाइज, यस्तै हो। अब यार कति आवाज गर्छ पनि मुर्दाले, यस्तो होइन गाइज, आज आज चाहिँ हामीले दामी ब्लग बनाउन लागेको अवस्था आएको छ, होइन, यो जिन्दगीमा। अनि माथिबाट गाइज, हाम्रो रुखा खोकी दुइटै लागेको छ, तपाईँलाई राख्दैन कोरोना, टेन्सन नमान्नु होला, यस्तरी हो हामी जिन्दगी जिने, होइन, हाम्रो कामै यस्तो हो। अनि गाइज, तपाईँले मैले आज दामी सर्भिसिङको तपाईँलाई मैले गाइज एक एक चिज देखाउँछु, होइन, एक एक पुर्जा पुर्जा नपाएर देखाउँछु तपाईँलाई, के ठिक आफै घर मोबाइल हाल्न सक्नुहुन्छ, मैले मोबाइलको तपाईँलाई सजेसन पनि दिन्छु, कुन मोबाइल हाल्नुहोस् राम्रो हुन्छ, होइन भाइ, केही पऱ्यो भने यहाँ नम्बर आयो होला भाइको टाउको माथि, त्यहाँ गएर सब्सक्राइब हान्दैन नहान्नु होला, मतलब त्यो नम्बर हो, त्यसलाई सब्सक्राइब हान्नु, म आउँछु बनाउन, केही बाल नमान्नु होला, होइन गाइज, त्यस्तो गाह्रो मान्नु भयो भने मैले पिट्छु है फेरि। यो हाम्रो आवाज भाइ काफले भाइ, अनि यो हाम्रो भाइ बसेका छन् यहाँ, के नाम थियो भाइ तिम्रो? म बिर्से, ए ल भाइ पनि बिर्सनु भएको छ आफ्नो नाम है। अब के गर्ने त भाइलाई जिन्दगीमा भन्देऊ त? अब जिन्दगीमा अब स्कुटर बनाउनु जाने होला नि। ल ल ल ल ल, साथीहरू स्कुटी बनाउने टाइम आइसकेको मेरो छ, होइन, थोत्रो भइसकेको छ, मैले बिफोर र आफ्टर हालिदिन्छु, होइन, कस्तो लाग्छ तपाईँहरूलाई मलाई भनिदिनु होला, बिफोर र आफ्टर भनेर मैले यहाँ सबै हालिदिन्छु। ल गाइज, होइन, जाम स्कुटर हो गाइज, जुन त्यो कुकुरले पनि थोत्रो रहेछ, भाइले त बेस्ती हानिदिनु भयो यार, त्यो कुकुरले मुतेको ब्लग चाहिँ माथि छ गाइज, ओ सरी, आफ्नै ब्लगको बेस्ती हानिदिएछु, च्या, मैले पनि के गरेको छु, होइन गाइज, अब जाम, होइन, हामी अब यस्तै हो, होइन गाइज, होइन, जाम, ल ल भाइ, है, ल ल, दाइको पसलमा पुगिसकेको छु, भाइ पहिला ब्याट्री खोल्छौ, भाइले ब्याट्री खोल्न लागेको हुनुहुन्छ, किन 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 हाँसेछ भाइ? हाँस्नु भएको छ, पहिला ब्याट्री चार्जमा लगाउने, होइन गाइज, फेरि बताउँछु के भयो, मेरो डिक्की खुल्दैछ, होइन गाइज, अहिले हेर्न सक्नुहुन्छ, डिक्की खुल्दैछ अहिले, भाइले अगाडिको मडगार्ड खोल्दै मलाई हेर्दै गर्नुभएको छ, हाँस्नु भएको छ, लजाएर आज अहिले हाम्रो यहाँ के खोलिदिनु भएको छ हेर्न सक्नुहुन्छ, यहाँ अन्जर पन्जर ढिला भइसकेको छ स्कुटीको पनि, हेर्नु हेर्नु, ए यो भाइ, यो तारलाई निकाल, यो हजार्ड लाइट, हजार्ड लाइट, चारवटा बत्ती बोल्छन् है त्यहाँको लाइट हो, हेर्नु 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 गाइज, अलग भयो हाम्रो अगाडिको डिक्की, अरे अरे अरे, डिक्की भन्छन् भाइ हामीले त्यसलाई, ल डिक्की अलग भइसकेको छ, यो ब्याट्री हटाउनको लागि तपाईँले यसलाई हटाउनु, होइन, यो अगाडिको एउटा भाइजर हुन्छ, होइन, यसलाई हटाइदिनु, होइन, ल यो ब्याट्री पनि ओपन हुन लागेको छ, हेर्न सक्नुहुन्छ, यो हेर्नु, भाइले यो नट घुमाएर निकाल्नु भएको छ, जोड लगाऊ जोड लगाऊ, यो पुरै निकालिदेऊ, यो पुरै ननिकाल भाइ, यो निकाल सर, त्यही त, यो निकाल के सर, बल्ल फाइनली भाइले निकाल्नु भएको छ, हेर्न सक्नुहुन्छ, कहाँजना लानु भयो भाइ? तारमा हालिदिन्छु न, हुन्छ, ए यहाँ तार, हाम्रो तारमा हालिदिनुहुन्छ, हेर त पहिला ब्याट्री चार्ज छ कि न यसमा, हेर्न सक्नुहुन्छ, हजुर, टमाटर ए नट खस्यो खै, भाइले त बिल्ला हानिदिएछ क्या भाइ मेरो, हेर्न सक्नुहुन्छ गाइस, यसरी तपाईँको घरमा त यो उपलब्ध हुँदैन होला, यो राजमा आएरै लगाउनु पर्छ, होइन भाइ, अँ भनिदेऊ न, अँ अँ, यस, भेरी गुड, यहाँ यसरी आएर लगाउनु पर्छ, केही गाह्रो नमान्नु होला, अब म नमान्नु होला, यसरी नट खसिदिनु पर्छ, होइन गाइस, तार लगाएर लगाएर मजाले, पछि आँचेका छन् मैले बाल गर्दिनँ तिनीहरूको, यो हाम्रो कति वोल्टको हुन्छ अरे भाइ यो ब्याट्री? ए बाह्र हो मेरो भाइ, बाह्र बाह्र, भाइले देख्नु भएको थिएन त्यही भएर बाह्र वोल्टको यो चार्जर हो, ए सरी ब्याट्री, ए ब्याट्री हो ब्याट्री, यसरी यसरी चार्जमा, होइन, यहाँबाट यो प्लग छ, होइन, यो अलिकति गाह्रो नमान होला, अलिकति कालो भएको छ प्लग भाइ, ए तिमी रकस्टार बन्ने हो यार, तिमी रकस्टार बन के, तिम्रो कपाल त एकदम दामी रहेको छ त भाइ, भन्दैनौ, ए भाइ तिमी भन के, हामी तिमी यहाँ ठुला ठुला गिटारिस्ट हुनु भएको छ, ए भयो राजा, ए ल गाइज, त्यो चार्जमा लागेको छ, अब दा भाइले के गर्नुहुन्छ थाहा भएन, के खोल्दै हुनुहुन्छ, अब
चक्का भाइले चक्का खोल्दै हुनुहुन्छ, खुलिसकेको छ, भाइले खोलिदिनु भयो। कति नम्बरको पाना हो रे भाइ त्यो? 24 नम्बरको पानाले खोल्न सक्नुहुन्छ मजाले, केही बाल छैन कसैको पनि, होइन भाइ? सो साथीहरू फेरि आएको छु म, होइन, वापस यही क्यामेरामा आएर, होइन, भाइले अगाडिको टायर पुरै खोलेर मस्त एकदम चिकना बनाइसक्यो, होइन होइन, अनि माथिबाट यो ब्याट्री पनि चार्जमा लगाइदियो भाइलाई यहाँबाट निकालेर, अनि माथिबाट अहिले चाहिँ भाइले के गर्दैछन् भाइ भन्दै हो त, अहिले के गर्दै हुनुहुन्छ तपाईँले भाइ? ए भाइले पछाडिको डिक्की खोल्दै हुनुहुन्छ, त्योवाला डिक्की नसाउन लाग्यो। ओ बा के गरेको भाइ, यस्तरी त हुँदैन नि, भाइले लायो यार लास्टै, डरो दुख्यो क्या भाइ, दुख्यो र, होइन गाइज? अनि भाइले यहाँ पछाडि अब बाघ भाइले फेरि हरकत गर्नुभएको छ, अनि गाइज यहाँ पानी पानी ओसेको जम्मा भएको छ, मेरो आँखामा नहन्दै है भाइ, फेरि म मराउला, होइन गाइज? अनि यहाँ यो पछाडिको टायरलाई पनि भाइले खोलेर एकदम मक्खन बनाइदिनु भएको छ, हेर्न हेर्न सक्नुहुन्छ, होइन भाइ? खोल्यो होइन, मैले त्यो ओया महाकसम मैले त्यो सिन देखाउन पाएन, सरी, आइएम रियली रियली सरी, होइन, माफ गरिदिनु होला, यो जिन्दगीमा यस्तै हुनुपर्छ। अनि भाइले अब डिक्की खोल्दै हुनुहुन्छ, होइन भाइ? त्यो भित्रको सामान एकदम त्यहीँ राखिदेऊ है, न उता उता गुडमुटाइदेऊ है, होइन? अनि गाइज होइन, अब अगाडिको टायरको त्यो त्यो ब्रेकहरू साफ गर्छन्, होइन, त्यो पनि हेर्न सक्नुहुन्छ, मैले देखाइसकेँ, होइन, त्यसको अब कुरा नगरौँ, होइन? अनि पछाडिको टायर पनि पुरै भाइले चिक्ना गरिदिनु भइसकेको छ, मैले भनिसकेँ हजुरलाई, होइन? यस्तो हो कि फेरि नर्मल सर्भिसिङमा तपाईँको के हुन्छ भनेपछि यही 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 पारावाला हुन्छ, होइन, तपाईँलाई थाहा छ होला, होइन? अनि आज चाहिँ मैले गाइज हाम्रो दाई हुनुहुन्छ, त्यही भएर मैले आज यसमा चिज के गराउन खोजेको छु भनेपछि मेन कुरा यस्तो हो कि कसैले थाहा छैन भने स्कुटीमा पनि क्लच हुन्छ, होइन, क्लच सुवाला हुन्छ, क्लच, होइन भाइ? क्लच हुन्छ नि, अँ, त्यो घुमाउन, होइन, भाइले पनि अँ भन्दै, अँ, क्लच प्लेट होइन, क्लच प्लेट बाइकमा हुन्छ, होइन, यसमा क्लच सुहरू हुन्छ, होइन, त्यो त्यो पिकअप बढाउनको लागि गाइस त्यस त्यसलाई खोलेर एकदम हेर्न सक्नुहुन्छ, एकदम लास्टै काम गर्छ उसले, पिकअप पिकअपको लागि लास्टै, होइन भाइ? त्यो खोलेर, होइन, भाइले पनि अँ भनिदिनु भइसक्यो, होइन, पिकअप खोलेर एकदम, मेरो त पिकअप डुज भइसक्यो छ गाइस, होइन, यो अस्ति भर्खरै इन्जन मानेको अरे यसको दुई चारचोटि, होइन भाइ? यसको दुई चारचोटि इन्जन मानिसक्यो अरे, हेर्नु न पुरै हाउसिङ खुलिएको रहेछ यसको, होइन, अनि यसको तिन चारचोटि इन्जन माने अरे, मेरो त मेरो लागि त गाइज एकचोटि इन्जन फुल बाँध्दैछ भइहाल्यो, होइन, अब मैले पछि त्यसको पनि भ्लग ल्याउँला, होइन, त्यसको पनि इन्जन मान्ने, होइन, हेर्न सक्नुहुन्छ मेरो स्कुटी अहिले यस्तो धुस्त पारामा थियो, मलाई त अब यो टेन्सन लाग्छ, हँ भाइ? सुन न भाइले, यी भाइले यहाँ पुरै डिक्की सिक्की खोलिदिनु भएको अवस्था आइसकेको छ, यस्तो यस्तो देखिन्छ गाइज हाम्रो भित्रबाट स्कुटी, हेर्नु हेर्नुभयो, अँ, अब मैले देखाउँछु है आफूलाई। अनि गाइज मेन कुरा यस्तो भएको छ हाम्रो यहाँ, अब यो दाइको भाँडा धुनी यानि कि मोटर धुनी एको जो हाम्रो पम्प हुन्छ पानी पानी सप्लाई गर्नेवाला, जसले पानी स्कुटीले धुन्छ, होइन, स्कुटीलाई जसले धुन्छ, होइन, उहाँको बिग्रियो छ, अँ, त्यो के कम्प्रेसर, अँ, त्यो वाक्स मसिन, ए वाक्स मसिन बिग्रेको रहेछ, होइन, के भन्नुभयो थाहा भएन, होइन, त्यो यो यो बिग्रेको रहेछ, होइन, अब मैले यो सोचेको छु यार धुनी कसरी, यार हाम्रो आफ्नै हामीले आफ्नो भाँडा धुने कसरी, मेन कुरा यो भइसक्यो, अब दाइले केही आइडिया दिनुहुन्छ होला मलाई त्यही लाग्छ, होइन, त्यही अब अगाडि सल्लाह गरौँला, होइन, गएर, अनि अनि बाँकी त भाइ यस्तै हो नि, होइन, भाइले अब एयरफिल्ट खोर्दैछन्, हजुरलाई नर्मल सर्भिसिङमा थाहा छ, होइन, सबै कुरा, होइन, यो त मैले भन्दिनँ त्यस्तो गाह्रो नमान्नु होला, मैले त्यस्तो भन्न पनि भन्दिनँ, होइन, त्यस्तो गाह्रो त तपाईँले मान्ने पनि होइन, होइन गाइज, मैले भनिदिइसकेँ तपाईँलाई, होइन, मेरो ब्लगलाई तपाईँले इन्जोय गर्नुहुन्छ, मलाई यो कुरा लास्टै थाहा भइसकेको छ, होइन, यो जिन्दगीमा, किनकि मैले हिजो र अस्तिको ब्लग हालेको थिएँ, मैले लास्टै रमाइलो लागेको थियो, होइन, तपाईँले यति माया दिनुभएको मलाई, होइन, मलाई मजा आयो, होइन, जे होस् मलाई मजा आयो, एकदमै मजा लाग्यो, खुसी लाग्यो, खुसी खुसी लाग्यो, खुसी भाइ, यस्तो हो कि, होइन गाइज, मेरो इन्जन ढुस भइसकेको छ, तपाईँहरूलाई पनि थाहा रहेछ, होइन, त्यो टिक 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 टिक, सुमित दाईलाई त एकदमै थाहा छ, सुमित दाई हेर्नुभएको छ भने स्वाट वाट दिइसकेँ मैले, होइन भाइ, हाम्रो यहाँ झिलमिल आउँदै हाँस्दै हाँस्दै गीत सुन्नु भएको छ, यी हेर्न सक्नुहुन्छ, होइन, हेर्न सक्नुहुन्छ, यहाँबाट मान्छे गइरहेको छन्, मलाई हेरिरहेको छन्, मलाई एकदम नर्भसनेस लाइज लाग्छ कि, त्यही भएर मैले क्यामेरा तल गरिरहेको छु, होइन, अब भन्दा ठिक छ, यहाँ भाइले अब यो हाम्रो एयर फिल्टर, होइन भाइ, यो एयर फिल्टर खोज्दै हुनुहुन्छ तपाईँले, कस्तो कस्तो एडभेन्चर लाएर आएको छ त, मतलब कस्तो एक्सपिरियन्स भइराखेको छ र तपाईँसँग, मलाई एकचोटि भनिदिनुहोस् त, ए केही दिन गर्नुभएको छ भाइले, त्यही भएर एक्सपिरियन्स अलिअलि छाएको भनेको भन्नुभएको छ, र मेन यहाँको दाई हुनुहुन्छ अरमान दाई, उहाँ अहिले जानुभएको छ अर्को ठाउँमा त्यो सामान ठिक गर्न, होइन, उहाँ हाम्रो आफ्नै दाई हो, होइन, धेरै टाइमबाट मैले उहाँलाई चिनेको छु, होइन, उहीँबाट स्कुटी मैले किनेको, दाईले किनाइदिनु भएको एकदम सस्तो प्राइसमा, होइन, कसै कसैले नभन्नु होला फेरि, होइन गाइज, यस्तै हो, होइन, अब हामी अब आफ्नो आफ्नो काम गर्न लाग्छ, होइन, मैले पनि अलिकति भाइको मद्दत गराइदिउँ, होइन, के बाल्छ र, होइन, जिन्दगीमा यस्तै त हो नि, होइन, यो यो जो यो खाल्टो हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँको, देखेन र, यो जो खाल्टो छ, होइन गाइज, यहाँ हात मेरो उङ्रो छिरो खाल्टो गाइज, तपाईँको एयर खिच्छ, होइन, एयर यस्तरी खिच्छ, होइन, त्यही भएर यो लागेको हुन्छ, यो तपाईँलाई यति त थाहा छ होला, त्यति त्यति त ऊ हुनुहुन्न होला, होइन, तपाईँहरू, होइन, भाइले अब तलको के खोल्दैछ भाइ, क्लच हाउसिङ, ए भाइले अब यो
किक कभर खोल्दै हुनुहुन्छ होइन, किक कभरमा लास्टै काम छ होइन गाइज, मेरो एकदम फोरो भइसकेको छ किक कभर, यानि कि यति फोरो भएको छ होइन किक कभर, मैले के भनौँ तपाईँलाई होइन, अब यस्तै हो जिन्दगानी, अब यस्तै त हो नि, यस्तै त हो नि ब्रो। अनि यो यस्तरी यस्तो देखिन्छ गाइजको साइजलाई, यसरी खोल्नुपर्छ होइन, पाँच सातवटा दसवटा नट हुन्छन्, उहाँलाई खोलेपछि यो ढक्कै बाहिर आउँछ, यसलाई किक कभर भन्छन् गाइज। यसैमा तपाईँको कि सु हुन्छ, यो क्लच सु हो गाइज होइन, यसलाई यो क्लच सु भन्छन् होइन, यो यस्तरी, यो यस्तरी घुम्यो भने तपाईँको पछाडिको टायर यसरी मुभ हुन्छ होइन। अनि ए अँ यो यो गाईले भाइले देखाइदिनु भएको होइन। अनि यो चाहिँ तपाईँको यो बेल्ट भन्न खोजेको गाइज मैले, यो बेल्ट, यो जो बेल्ट हुन्छ गाइज होइन दामी हुन्छ। यस के हुन्छ भनेपछि तपाईँको जब बाइकमा के हुन्छ, बाइकमा त चेन हुन्छ होइन दामीवाला, बाइकमा चेन हुन्छ भनेपछि बाइकमा यसमा चाहिँ तपाईँको बेल्ट हुन्छ एउटा होइन, दामी बेल्ट हुन्छ, त्यो लेदरको हुन्छ होइन भाइ बेल्ट, त्यो लेदरको बेल्ट अगर भाँच्यो भने बिच बाटोमा त्यो खतम भयो। मैले एउटा कहानी सुनाउँछु भने, एकचोटि म इन्डियामा गएको थिएँ होइन साथीहरूसँग होइन, उसको जुपिटर थियो स्कुटी होइन, जुपिटर हुन्छ एउटा होन्डाको हो कि के को हुन्छ, 81 के उसले 80 भगाएको थियो, 81 बेल्टै टुट्यो के, फेरि हामी यस्तरी यस्तरी स्कुटी डराउँदै डराउँदै गयौँ होइन, केही पनि पाएन होइन, 800 बेल्ट भन्थ्यो इन्डियामा पनि, यति महँगो प्राइस थियो। यहाँ कतिको छ भाइ बेल्ट? आमामामामा यति महँगो रहेछ यार यहाँ त बेल्ट गाइज, लास्टै बिजोग भएको छ होइन, स्कुटी हेरेर हुन्छ। अरे ल भाइ, यसलाई यसरी खोल्न गर्छन् होइन, ए यहाँ यसको एउटा सुरक्षा कवच हुँदो रहेछ, त्यो सुरक्षा कवचले यस्तरी तानेर यस्तरी भाइ जस्तै गरिदिने होइन गाइज, मजाले केही भाल छैन कसैको पनि। ओहो हो, भाइले एकदम कसिदिनु भएको छ, भाइले एकदम कसिदिएको अवस्था आएको छ यो जिन्दगीमा। वाह भाइ वाह, भाइ भाइको पावर त मान्नपर्छ, भाइले एकदम लामो लामो कपाल सजिलोवाला पाल्नु भएको छ। अब गाइज यसलाई यस्तरी गुटमुटाइदिएन होइन, यहाँ रड लगाइदिनु भएको छ भाइले, भाइले राम्रो कुरा गर्नुभएको छ, भाइले भन्नुभएको छ पहिला काम गर्ने त्यसपछि आराम गर्ने, यो राम्रो कुरा लाग्यो मलाई भाइको होइन, भाइ यस्तै त हो नि ब्रो हामी होइन। ए भाइले यो अब गोटीको कभर खोलिदिनु भयो, यी यसरी निस्किन्छ ग्लास गाइज क्लच हाउसिङ, ए यस्तैले यसलाई दबाएर, भाइ दबाएर देखाइदिनु न एकचोटि, ए दबाउनु दबाउनु यसरी, हेर्नु गाइज यो बेल्ट हुन्छ होइन, मैले भनिसकेँ, ए यसरी दबाउनु पर्छ यसलाई, ए यसरी दबाएपछि जब गाइज यो तपाईँको घुम्छ होइन बेल्ट, त्यो बेलामा के हुन्छ भनेपछि त्यो 81 उसले छोपिहाल्छ होइन, उसलाई होइन भाइ, त्यो बेल्टलाई 81 छोपिहाल्छ होइन, त्यसपछि तपाईँको पछाडिको टायर घुम्छ होइन, यस्तै त हो पुरै, मैले यहाँ हालिदिन्छु होइन, हेर्नु त्यो भिडियो पनि गरेर थाहा भएन अब मलाई कसरी भन्छ, यसले यहाँ ऊ घिच्दै हुनुहुन्छ, यसलाई गाइज घिच्न पर्छ ताकि क्लच सु जो हुन्छ नि त्यो अलिकति पकड, अँ त्यो यो अलिकति पकड बनाउँछ होइन, यसले अलिकति पकड बनाएपछि सिधै त्यसलाई बेल्टलाई घुमाएर तपाईँको इन्जिनबाट जो पावर आउँछ त्यसलाई ट्रान्सफर गरेर सिधा उसमा टायरमा लगाइदिन्छ होइन भाइ, ताकि अलिकति पिकअप राम्रो भओस् है गाइज। भाइले अहिले क्लच सु साफ गर्दै हुनुहुन्छ, भाइले त सोच्नु भएको छ लास्टै चाट्यो यार मलाई त यो मान्छेले, को हो यार यो मान्छे कहाँबाट आएको छ यसरी भन्दै हुनुहुन्छ। भाइ तिमी गएर आरसी ब्लग लेख युट्युबमा, युट्युबमा सब, युट्युबमा सबभन्दा माथि म आउँछु आरसी ब्लगको मान्छे होइन गाइज, हो प्रा आशा गर्न चाहन्छु तपाईँलाई मजा आयो होला, अहिले अरू पनि छ पर्खिनु न, किन जान्नु लाउनु भयो र पर्खिनु कि, अब भाइ ढुकु जरा सबर गरौँ। गाइज यहाँ हेर्न सक्नुहुन्छ यो गु जस्तो भएको छ भित्रबाट, भाइ एक काम गर है, मेरो मेरो यहाँबाट पेट्रोल निकालेर अलिकति यसलाई साफ गरिदियो है, है मेरो भाइ, मेरो भाइ त मान्नु भयो ला वाह, कति देखाएको छु फेरि कहीँ अरू ग्यारेजमा गएर यस्तो नगर्नु होला नि फेरि, उसले के गर्छ भनेपछि होइन भाइ, उसले के गर्छ सर्भिसिङ भनेको तपाईँको टायर अगाडिबाट खोल्ने होइन र पछाडिबाट खोल्ने, उसलाई साफ गरिदिने ब्रेकहरू होइन, माथिबाट मोबिल सोबिल हालिदिने, खतम खाने अनि धोइदिने बास होइन भाइ, यही हो नि यही हो। अनि कहिले पनि क्लच हाउसिङ इन्क्लुड हुँदैन तपाईँको उसमा, मतलब यो सर्भिसिङमा कहिले पनि इन्क्लुड हुँदैन गाइज तपाईँको क्लच क्लचहरू होइन भाइ, भाइले अँ भन्दैछ नि, तपाईँले नसोच्नु होला, भाइले त केही पनि भन्दैन, तर त बिल्ला आन्दियो भाइले होइन, यस्तो होइन गाइज, तपाईँ मेरो कुरा बुझ्नु, भाइ हाँस्नु भएको छ उहाँदेखि कि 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 गरेर यस्तरी यस्तरी होइन, भाइले एकदम यो के हो माटो जस्तो ग्रिस लगाइदिनु भएको छ, हेर्न सक्नुहुन्छ भाइ कस्तो लाग्छ त यो माटो तपाईँलाई, ऊ भाइले त्यहाँ रडमा ऊ माटो लगाइदिनु भयो, हेर्न सक्नुहुन्छ मजाले, केही भाल छैन होइन भाइ, भाइ सुन्न न यो बेल्टको हालत हेरेर भन्न न कस्तो छ, ठिकै छ कि राम्रो छ, गइसक्यो र ए जो मेरो बेल्ट हुन्छ होइन त्योवाला बेल्ट भाइले अहिले भन्दै हुनुहुन्छ कि अर्को सर्भिसिङसम्म चल्छ होइन, मलाई लास्टै खुसी लागेको छ होइन, मेरो ब्याट्री अहिले त्यहाँ चार्ज हुँदैछ, मलाई त लास्टै खुसी लागेको छ कि अहिले अर्को सर्भिसिङसम्म पनि चल्छ होइन, मलाई त मजा लागेको छ, अनि अहिले त चलिहाल्छ अरे भाइले भन्दै हुनुहुन्छ, तर यार भाइ पिकअप त ढुस भइसकेको छ, के गर्ने मैले यसमा, त्यो जब म स्कुटी स्टार्टमा छोडिदिन्छु आवाज आउँछ कि भित्रबाट कट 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 कट, के को मलाई थाहा भएन, त्यही भएर मैले भाइलाई भनेको त्यो गोटी खोलेर हेर न के छ त्यसमा, के पूर्जाहरू आछन् यो ट्रकमा, कसम यसले त हावा आनिदियो बे, यो हेर्न सक्नुहुन्छ पुरै उडाएर लयो मलाई पनि, अब होइन यस्तो हो कि त्यहाँ आवाज आउँछ कि स्टार्ट हुँदैन राजा, अहिले कसरी ब्याट्री छैन त्यसमा कसरी स्टार्ट गर्छौ,
भाइले त मेरो बिल्ला आन्दिनु भयो यार, त्यसमा ब्याट्री छैन, कसरी स्टार्ट गर्नुहुन्छ? मैले भनेको ओ भाइले त सुर लगाइदिनु भयो, ता धिन धिन्दा ता धिन धिन्दा भनेर। अब के गर्ने त भाइ? के गर्न लाउनु भयो? खोल्न लाउनु भयो? ए ए ल भाइले अब भ्याइदिनु भयो, मलाई राम्रो लाग्यो भाइ तपाईँहरूसँग काम गरेर राम्रो लाग्यो। साथीहरू ल भाइले पेट्रोल निकाल्दै हुनुहुन्छ होइन, मैले भने भाइलाई कि अलिकति घर पुग्नलाई पनि राखिदिनु होला होइन। भाइले भन्नुभएको छ हुन्छ दाइ मैले जति युज हुन्छ त्यति निकालिदिन्छु, केही बाल नमान्नु न तपाईँले पनि। यो चाहिँ तपाईँहरूले घर ट्राई नगर्नु होला मैले रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूसँग, किनकि घर ट्राई गर्नुभयो भने फाट्न पनि सक्छ, केही ब्लास्ट भयो भने म जिम्मेदार छैन है। फेरि आरसी ब्लकको नाम नलिनुलाई है, फेरि यो हाम्रो ठाउँ चाहिँ खैरिया हो होइन। खैरिया सोद्धै सोद्धै आउन सक्नुहुन्छ, अरमान दाईको ग्यारेज कहाँ छ? अरमानको ग्यारेज कहाँ सोध्नु, वहीँ आउनु होइन, यहाँ आउनु। मेरो जति पनि सब्सक्राइबर छन् सबै यहाँ आउनु होइन, किनकि यहाँ दाइले मेरो नाम लिनुभयो भने तपाईँलाई 5 रुपियाँको डिस्काउन्ट पाउँछ, योभन्दा मैले धेरै दिन सक्दिनँ। आई एम रियली सरी है। होइन भाइ, कोही आयो भने मेरो नाम लिएर होइन 5 रुपियाँको डिस्काउन्ट देऊ है। ल भाइले 5 रुपियाँको डिस्काउन्ट मजाले दिन्छन्, थुपुक्क दिन्छन्, केही बाल नमान्नु होला है। ल गाइस, भाइले फुक हालेर पुरै पेट्रोल निकाल्न लाउनु भयो, मलाई लास्टै रुन मन लागेको छ किनकि पेट्रोल छैन स्कुटीमा। त्यो त कहिले पनि हुन्न, अब जसले मलाई चिन्छ होइन उहाँलाई त थाहा छ कहिले पनि पेट्रोल हुँदैन मेरो स्कुटीमा। फेरि पनि अब मैले के गर्न सक्छु यसमा? गाइस लास्ट थकै लाएर म यहाँ बसेको अवस्था होइन, यहाँ स्कुटीको साइडमा बसिदिन्छु होइन, केही बाल नमान्नु होला। यहाँबाट ट्र्याक्टर पनि आएको छ मलाई हेरिरहेको छ, के गर्न खोज्यो छ यो मान्छेले हेर्नु न। यहाँबाट हाम्रो गइरहेको छ, ऊ ट्र्याक्टर आएको छ उहाँबाट होइन, यस्तै त हो नि ब्रो जिन्दगीमा। अब के गर्न सकिन्छ र हामीले? भाइले अब यहाँ भाँडा निकाल्नु भयो हेर्नु है, भाइ अब धुने हो त्यसलाई। अहिलेसम्म मेरो स्कुटीमा मोबिल हाल्नु भएको छैन दाइले, अब हाल्ने हो मोबिल होइन, अब स्टे ट्युन होइन, बनाइरहे। लास्टमा अरू तपाईँलाई राम्रो राम्रो कुरा पनि देखाउनु छ होइन, मैले धेरै कुरा देखाउनु छ होइन, राम्रो राम्रो कुरा पनि देखाउँछु, तपाईँ गाह्रो नमान्नुहोला। अनि गाइज यो महिनामा त किन यति जाडो छ? हिजो त भ्यालेन्टाइन डे थियो होइन भाइ, हिजो भ्यालेन्टाइन डे थियो। ओहो कपालहरू कस्तो छ तपाईँको हाल कपालहरू होइन गाइज? तपाईँ राम्रै रमाइलो गर्नुभयो होला भ्यालेन्टाइन डेमा कपालहरू होइन, मलाई त त्यस्तै लाग्छ। अब के भन्ने मैले योभन्दा राम्रो होइन भाइ, हरिब रमाइलो गरेँ होला नि कपालहरू, कपालहरू मलाई त ठिकै लाग्छ होइन भाइ। कपाल भन्नाले भाइ जोडी हुन्छ क्या होइन, भाइले त्यति त थाहा रहेछ, मलाई त दाहा थियो होइन भाइ। यस्तो गाह्रो नमान है, मैले त जेपा त्यही भनिदिन्छु है भाइ, कहिले पनि जेपा त्यही भन्नुहुन्न गाइज। यो यस्तरी बुरुसले साफ गर्नुपर्छ होइन यसलाई, यो यति यति कालो कालो यो माटो निकालिदिनुपर्छ। देखाऊ त भाइ एकचोटि, ए गाइज यो कालो कालो गु जस्तो माटो निकालिदिनुपर्छ होइन, केही गाह्रो नमान्नुहोला। यस्तो देखिन्छ होइन, क्लच हाउसिङ चाहिँ यसलाई भन्छन्। अश्विन दाई तपाईँले भिडियो हेर्नुभएको छ भने क्लच हाउसिङ यसलाई भन्छन्, बेल्ट यसलाई भन्छन्, हेर्न सक्नुहुन्छ होइन। यो यस्तरी लागेको हुन्छ हेर्नु, यसरी साफ गर्नुपर्छ, पुरै चम्काइदिनुपर्छ। अश्विन दाई, अश्विन दाई, अश्विन दाई, म खै यति जाडो किन भएको राखेको छ? मलाई त केही थाहा भएन भाइ, गर्मी भइरहेको छ हो र। अँ यार यो गर्मी महिना हो भाइ, फेरि पनि जाडो जाडो भइरहेछ होइन। अबे हाँस्छन् पो भाइ, म त सिरियस कुरामा पनि हाँसिदिन्छन्, अब म के भनौँ यार यो भन्दा धेरै होइन गाइज। भाइले त मेरै बिजुवा खानिदिनु भएको छ, हाँसिदिनुहुन्छ यार, म कमेडी नाइट विथ कपिल छोडिनँ भाइ, आई एम आरसी ब्लकको मान्छे, रमाइलो रल्यापारामा रत्न पारक फोरम, रत्न पारक आरसी ब्लकको मान्छे होइन, थाहा छ नि हजुरलाई। गाइज मैले गर्दा भाइले एउटा कुरा बिर्सिएको रहेछन् होइन, के भनेपछि त्यहाँ ग्रिस लगाउन बिर्सेको रहेछन्, मलाई यहाँ हाँसिया छन् हेरेर, हेर देखाउँ हेरेर हाँसिया छन्, हेरेर हाँसिया छन्, मैले के गरौँ अब होइन। खै यो बाटोमा यति टिप्पर हिँडेर बिजौ गरिदिन्छन् यार गाइज, माटो माटो आँखामा माटो आएर मैले भाइलाई भन्दै थिएँ कि भाइ छिटो ऊ गराइदेऊ, तिमीले रोड बनाइदेऊ, भाइले बनाउँदै बनाएनन्, अब मैले के गरौँ त यसमा होइन, आफै भन्नु होइन। यो कालो हेलमेट लगाएको मान्छेको हो भए मलाई त यस्तरी पक्क पारेर हेरिदिन्छन्, मलाई त ठुक्दिउँ। अब के गर्न सक्छु मैले? ब्लग त बनाउनु पऱ्यो, तपाईँले देखाउनु पऱ्यो। कसैलाई थाहा छैन भने हमेसा स्कुटीमा दुईवटा फ्युल डल्छन् र दुईवटा एयर फिल्टर हुन्छन् होइन, दुईवटा एयर फिल्टर, दुईवटा इन्जन ओइल हाल्न पर्छ होइन, एउटा गियर बक्समा हाल्न पर्छ। गियर हुन्छ गाइज, तर त्यस्तो बाइकलाई गियर हुँदैन होइन, तर गियर चाहिँ हुन्छ। र माथिबाट तपाईँले दुईवटा गियर हाल्न, एयर ओइल हाल्न पर्छ होइन, एउटा चाहिँ गियर बक्समा, अनि माथि चाहिँ एउटा इन्जनको बोर्डकोमा होइन। त्यहाँ हालेपछि गाइज मैले देखाउँछु तपाईँलाई, अहिले भिडियोमा बनाइरहे, कृपया गरेर भिडियोलाई स्किप नगर्नु। तपाईँले लास्टै स्किप गर्नुहुन्छ भयो, मलाई टाइम देखाउँछ त्यहाँ सबै लास्टै बिचको हुन्छ। हाम्रो एउटा दाई आउनुभयो जो यहाँको मालिक हुनुहुन्छ होइन, दामीवाला मालिक जो हुनुहुन्छ, देखाउँ क्या हाम्रो योवाला दाई होइन। मैले यही दाईको कुरा गरेको थिएँ तपाईँहरूसँग होइन, हाई गरिदिनु दाई। ओहो दाईको हाई अनि स्माइल त कडा छ, क्लियरवाला स्माइल। अनि गाइज होइन, दाईले हो हाम्रो स्कुटी बनाउने होइन, म दाईबाटै किनेको होइन स्कुटी, तपाईँलाई थाहा छैन भने आउनु होइन, सरी तपाईँहरू आउनु खैरा होइन, स्कुटी किन्नु होइन, स्कुटी दाईले बिगाइदिनुहुन्छ होइन, दामी होइन दाई, दामी प्राइजमा एक नम्बर स्कुटी पाउँछ गाइज, तपाईँहरू आउनु होइन, लिनु होइन, केही बाल छैन होइन कसैको पनि। ल अब दाईले स्कुटी बनाइदिनुहुन्छ, दाईले होइन, दाईले होइन, भाइले बनाइदिनुहुन्छ ल होइन। भाइ अब तिमी खाना खाना जाऊ भाइ, ल भाइ खाना खाना जानु भइसकेको छ होइन, दाई पनि मुसुक्क हेरेर हाँस्नु भएको छ। सो हेर्न सक्नुहुन्छ गाइज ब्याट्रीले पानी खाँदैछ,
पानी खाँदैछ, म सुक्क पारेर मेरो पानी खाँदैछ ब्याट्रीले। साथीहरू मोबाइल आएको यहाँबाट हेर्न सक्नुहुन्छ, यति कालो भएको छ यो मोबाइल। हेर्नु कति कालो भएको छ, पुरै ग्रिज लागेको छ यो मोबाइलमा, पुरै खत्तम भएछ। यहाँबाट मोबाइल होइन, यो अनि मोबाइल हाल्ने ठाउँ होइन, यहाँबाट मोबाइल हाल्छन् र एउटा दुईवटा अर्को मोबाइल पनि हाल्न पर्छ होइन। यहाँ माछि धन्न मोबाइल यहाँ होइन, यहाँ एउटा अझै एउटा मोबाइल हाल्न पर्छ होइन, मोबाइल होइन ऊ हाल्न पर्छ। अइल मजाले कार्बोरेटर पनि यहाँ पुरै धोइदिनु भयो, साफ गरिदिनु भयो होइन। अनि यहाँ चाहिँ प्लग खुल्दैछ, हेर्न सक्नुहुन्छ भाइले प्लग खुल्दै हुनुहुन्छ। ए सरी, यो टाइमिङ चेन्ज होला होइन पार्ट। सो साथीहरू बिजोग भएको छ हाम्रो यहाँ होइन, हेर्न सक्नुहुन्छ यो सानो सानो यो गोटी जस्तो हेर्न सक्नुहुन्छ। फोकस मार्बे, फोकस हानेन होइन गाइज, मैले देखाउँछु पछाडिको क्यामराबाट। यहाँ बिजोग भयो होइन गाइज, त्यो मोबाइलबाट यस्तो निस्कियो छ होइन, मोबाइल होइन त्यो मोबाइलको फिल्टर नि, फिल्टर मोबाइलको फिल्टरबाट यस्तो निस्किएको छ। हेर्नु यस्तो निस्किएको छ। ए यहाँको कचरा पनि हेर्नु गाइज, यो गु जस्तो कचरा निस्किएको छ। ए यो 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 फिल्टर हुन्छ होइन गाइज, यो यो एयर ओइल फिल्टर हो होइन दाइ, यो हो यो ओइल फिल्टर हो। यहाँबाट हेर्नु यो यहाँ यो यसमा ऊ मोबाइल, यो मोबाइलमा पानी बसेर यस्तो कलर भइगयो। यो ओइल यो गियरवाला ओइल होइन, लास्ट बिजोग भयो होइन, अब मैले के गरौँ, अब इन्जिन बनाउने स्थिति आइसक्यो। हेर्न सक्नुहुन्छ होइन, यस्तो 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 चिज निस्केपछि त अब इन्जिनको भित्रबाट त्यहाँ हाम्रो मोबाइल यहाँ हाल देख्नुहुन्छ भाइले। हेर्न सक्नुहुन्छ क्या मजाले तन्दुरुस्तीमा हालिदिनु भएको छ, 200 ml बचाउनु पर्छ उताको लागि पनि। साथीहरू लास्टै रुन मन लागेको छ होइन मलाई, किनकि अब इन्जिनै बनाउन पऱ्यो रे, कालो पनि धुवा धुवा अलिअलि फालेको छ। अनि दाइले हाम्रो ब्याट्री पनि पुरै ढुस भइसकेको होइन, पुरै ढुस भइसकेको छ ब्याट्री पनि माथिबाट। अब दाइले भन्नुभएको छ म तिमी ल्याइदिए फेरि बनाउँछु होइन पछि ल्याएर, अहिले त यस्तै छ होइन। ल है ल है ल, ब्लग राम्रो लाग्छ भने लाइक र सब्सक्राइब हालिदिनु ल है। सी यू होइन गाइस, भोलिको ब्लगमा फेरि भेटौँ, ल बाई है।